यो अवस्थाको सामना गर्न म तयार छु। म सजाय भोग्न तयार छु। म जेल जान तयार छु। मलाई मार्छन् भने म मर्न पनि तयार छु भनेर बालेन शाहले बोलेको पनि तपाईँ सुन्न सक्नुहुन्छ। थुने थुन्छ, पक्रिन्छ, के गर्छन् त? मार्दिने त होइन होला। मार्छन् भने मारिदिउँ न त। बलात्कारीलाई मार्न सक्दैन, हामीले मारेर के हुन्छ? राष्ट्रियताको भावनाबाट ओतप्रोत भएको नेपालीले कुनै राम्रो काम, राष्ट्रवादी काम गर्छ भनेदेखि त्यस्तो कामलाई सर्वोच्च अदालतका प्रत्येक न्यायाधीशले प्रोत्साहित गर्नुपर्छ। अदालतप्रति आस्था जगाउने काम भनेको त्यसरी हुन्छ। कुनै न्यायाधीशको विवेकको कमजोरीलाई अदालतको प्रतिष्ठा सम्झिन हुँदैन। अदालतको प्रतिष्ठा घटाउने काम त्यही न्यायाधीशले गर्यो जसले राष्ट्रियताप्रति निकै कमजोर मानसिकताका साथ निर्णय गर्यो। राणाकालमा तामा लगाइएको थियो, तामाको जलहरी थियो। राजा महेन्द्र आए, उनले चाँदीको जलहरी लगाए। अनि कम्युनिस्ट नेतृत्वको सरकारले सुनको जलहरी लगाउनु पर्ने हो? दर्शकवृन्द नमस्कार। प्रधानमन्त्री पुष्पकमल दाहालले चमत्कार गर्न थाल्नु भएको छ। उहाँ यसपटक अर्थात् तेस्रो पटक प्रधानमन्त्री बनिसकेपछि तीनवटा रहस्यमय काण्डहरूलाई बाहिर उठाउन खोज्नु भएको छ। सबभन्दा पहिले त उहाँले नक्कली भुटानी शरणार्थी प्रकरणलाई उठाउनु भयो। त्यसपछि जलहरी प्रकरण र ललिता निवास प्रकरण लगभग सँगसँगै उठेको जस्तो देखिएको छ। यी तीनवटा निकै चर्चित भ्रष्टाचारका काण्डहरू हुन्। जनताले तेस्रो पटक प्रधानमन्त्री भएका प्रचण्डबाट केही हुन थालेको हो कि केही गर्न खोजेको हो कि साँच्चै प्रचण्डले चमत्कारै देखाउन खोजेको हो कि भन्ने रूपमा पनि विश्लेषण गर्नुपर्ने भएको छ र जनताले त्यो रूपमा हेरि पनि रहेका छन्। नेपाली जनता निकै भावुक बन्छन्। सानो कुरामा पनि, सानो काममा पनि उत्साहित हुन्छन् र ठुला काण्डहरूमा पनि संयम राखेर उनीहरूले नेताहरूलाई माफी दिने गरेका तमाम उदाहरणहरू छन्। तर यी तीनवटै प्रकरण, चाहे नक्कली भुटानी शरणार्थी प्रकरण भनौँ, चाहे जलहरी प्रकरण भनौँ, चाहे ललिता निवास प्रकरण भनौँ, यी तीनवटै प्रकरणमा ठुला माछाहरूलाई चोख्याउने काम भइरहेको आरोप पनि जनताबाट प्रधानमन्त्री प्रचण्डमाथि लागिरहेको छ। अहिले प्रहरी निकायबाट जस्तोसुकै काम होस् त्यसको जस पाउने अथवा अपजस पाउने प्रधानमन्त्री हो अथवा सरकारको नेतृत्व गरेको व्यक्तिले नै पाउने हो। राम्रो काम हुन्छ प्रधानमन्त्रीकै प्रशंसा हुन्छ, नराम्रो काम भयो भने प्रधानमन्त्रीकै आलोचना हुन्छ। यो स्वाभाविक हो। ललिता निवास प्रकरण हिजो फाइल खोलियो। लामो समयसम्म यो कचल्टिएको फाइल अकस्मात खोलिएको छ। तर पशुपतिनाथको जलहरी प्रकरण उत्कर्षमा पुगेको बेला, त्यो अनुसन्धानको दायरामा आइरहेको बेलामा अर्को एउटा नाटकीय तरिकाले यो ललिता निवास जग्गा प्रकरण आएको छ। यसमा को हो भ्रष्टाचार गर्ने व्यक्ति? भ्रष्टाचारी को हो? यो छानबिन गर्न खोजिएको छ। भ्रष्टाचारीहरू पक्राउ परे, ठुला माछाहरू पक्राउ परे, सञ्चार माध्यमहरूमा आइरहेको छ धमाधम। तर ललिता निवास प्रकरणमा नीतिगत निर्णय सबैभन्दा ठुलो भ्रष्टाचार हो। यसमा आँखा चिम्लिन हुँदैन। प्रधानमन्त्री प्रचण्डले यसमा आँखा चिम्लिनु भयो भने ललिता निवास प्रकरणमा सबैभन्दा भ्रष्ट नीतिगत निर्णय गर्ने व्यक्तिहरू हुन्। ती व्यक्तिहरूलाई चोख्याउने नाटक गरिएको छ। हुन त ठुलै मानिस पक्राउ परेका छन्। भाटभटेनी नामको निकै चर्चित व्यापारिक घरानाको मालिक मिनबहादुर गुरुङ यसमा सबैभन्दा चर्चाको शिखरमा पुगेका छन्। उनी सबैभन्दा लाभान्वित हुने व्यक्ति मानिन्छन्। तथापि त्यो ललिता निवास जग्गा प्रकरणमा पूर्व मन्त्री विष्णु पौडेल पनि मुछिएका हुन्। एकजना सर्वोच्च अदालतका बहालवाला न्यायाधीश अर्थात् ललिता निवास जग्गा प्रकरण हुँदाखेरि कानुन व्यवसायीको हैसियतमा रहेर त्यो जग्गा प्रकरणमा शुभलाभ प्राप्त गरेका जग्गा नै आफ्नो नाममा गराउन सफल भएका अहिले बहालवाला एकजना सर्वोच्च अदालतका न्यायाधीश पनि छन् र त्यसमा पूर्व अख्तियार प्रमुख समेत मुछिएका छन्। पूर्व मन्त्रीहरू धेरै नै मुछिएका छन् र नीतिगत निर्णय गर्ने प्रधानमन्त्रीहरू यसमा अहिलेसम्म
आकर्षित भइरहेका छैनन् किन? यो सबैभन्दा गम्भीर विषय हो। प्रचण्ड नेतृत्वको सरकारले नीतिगत निर्णय गर्नेहरूलाई चोख्याइरहेको छ। यो देशमा सबैभन्दा ठुलो भ्रष्टाचार नीतिगत निर्णयमा हुने भ्रष्टाचार हो। नीतिगत निर्णयमा भएको भ्रष्टाचारलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मुद्दा लगाउन पाउँदैन, कतैबाट पनि मुद्दा लगाउन पाइँदैन। त्यसकारण नीतिगत निर्णय गर्ने भ्रष्टाचारीहरू फुक्का फाल साँडे जस्ता छन्, उनीहरूलाई कसैले छुन सक्ने अवस्था छैन। यहाँ देखाउनलाई सानो कुरा देखाइन्छ, गरिन्छ ठुलो काम। कर फर्छ्यौट आयोग बनाइयो। कर फर्छ्यौट आयोग अन्तर्गत रहेर कर फर्छ्यौट गर्ने काममा 3 जना अधिकृतहरू बदनाम भए, उनीहरूलाई भ्रष्टाचारको मुद्दा लगाइयो। तर त्यसमा राजनीतिक आवरणका नेताहरूले कानुन बनाए अथवा संसदले कानुन बनायो। कर फर्छ्यौट सम्बन्धी ऐन कसले बनायो? संसदले बनायो। त्यो कर फर्छ्यौट सम्बन्धी ऐनले निर्दिष्ट के गरेको छ त भनेपछि आयोग गठन गर्ने, त्यो आयोगले कर फर्छ्यौट गर्न पाउने, कर फर्छ्यौट गर्दाखेरि कर मिनाहा गर्न पाउने, त्यो ऐनमै लेखिएको छ, कर फर्छ्यौट सम्बन्धी ऐनमा। अनि कर फर्छ्यौट सम्बन्धी आयोगले गरेको निर्णयहरूलाई कुनै पनि अड्डा अदालतमा मुद्दा लाग्ने छैन भनेर त्यसैमा लेखिएको छ। अनि यो नीतिगत निर्णय हो कि होइन? कर मिनाहा गरेको मुद्दा कुनै पनि अड्डामा मुद्दा गर्न नपाइने भनेर लेखिन्छ भने त्यो लेख्ने सांसदहरू भ्रष्ट हुँदैनन्। त्यसै गरी ललिता निवासको जग्गा प्रकरणमा पनि यो मोही पनि होइन, यो गुठियार जग्गा पनि होइन, तर व्यक्तिगत रूपमा दर्ता गर्नको निम्ति आदेश किन गरियो? गुठियार किन कायम गरियो? मोही किन कायम गरियो? यसरी कायम गर्नमै नीतिगत निर्णयहरू भएका छन्, नीतिगत भ्रष्टाचारहरू भएका छन्। त्यसकारण नीतिगत भ्रष्टाचार गर्नेहरूलाई चोख्याएर त्यो जग्गा खरिद गर्नेहरूलाई कारबाहीको दायरामा तान्नु यो सरासर मूर्ख बुद्धि हो। त्यही मूर्ख बुद्धिमा अहिले प्रहरीले काम गरिरहेको छ। मूर्ख बुद्धि यसकारण भनिन्छ कि नीतिगत निर्णय गर्नेलाई कारबाहीको दायरामा नल्याउने, अनि नीतिगत निर्णय गरिसकेर जग्गा खरिद बिक्री हुने क्रममा खरिद गर्नेहरूलाई के थाहा? मानिलिउँ नेकपा एमालेका नेता तत्कालीन अर्थमन्त्री विष्णु पौडेलले जग्गा खरिद गरे। बालुवाटार जस्तो ठाउँमा सस्तो मूल्यमा जग्गा पाउने हो भने यदि मेरो हैसियत पुग्छ भने म पनि जग्गा किन्छु। कुन नेपाली नागरिकले जग्गा खरिद नगर्ला बालुवाटारमा सस्तो मूल्यमा जग्गा पाएपछि? त्यो जग्गामा नीतिगत निर्णय गरेर मालपोत कार्यालयमा रजिस्ट्रेसन पारितसम्म हुन सक्ने जग्गा छ भने त्यो जग्गा पारित गर्दाखेरि त्यो त अर्काको जग्गा हो, त्यो त यसमा भ्रष्टाचार भएको छ, यो भ्रष्टाचारबाट जोडिएको जग्गा हो भन्ने कुरा खरिदकर्ताले जान्ने बुझ्ने कुरा हुन्छ। अनि खरिदकर्ताहरूलाई कानुनी डन्डा बर्साएर निकै ठुलो बहादुरी गरे भन्नु सरासर गलत काम हो। भ्रष्टाचारीलाई नचोख्याउँ। त्यसै गरी नक्कली भुटानी शरणार्थी प्रकरणको कुरा लिउँ। प्रहरी हिरासतभित्र बयान गर्नेले प्रष्ट रूपमा शेरबहादुर देउवाकी पत्नी आरजु देउवाको नाम लिएको जगले सुनेको छ, सारा नेपाली जनताको कानमा परेको छ त्यो। अनि पूर्व गृहमन्त्री बालकृष्ण खाँडकी पत्नी मन्जु खाँडको कुरो पनि त्यसै गरी चर्चामा आएको हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त प्रेम कुमार राईको नाम पनि त्यत्तिकै चर्चामा आएको हो। प्रहरी महानिरीक्षकको नाम पनि त्यत्तिकै चर्चामा आएको हो। नेकपा एमालेका अध्यक्ष केपी ओलीका स्वकीय सचिवको नाम त्यत्तिकै चर्चामा आएको छ। यी सबैलाई सह अभियुक्तको रूपमा कमसे कम प्रहरीले बयान गराउनु पर्ने, त्यो बयान किन गराइएन? बयान गराउनबाट किन पन्छियो सरकार? किन उनीहरूलाई चोख्याउँदैछ? अभियुक्तहरूले पोल गरिसकेका व्यक्तिहरूलाई यदि उनीहरू निर्दोषै छन् भने पनि बोलाएर सह अभियुक्तको रूपमा बयान गराउनु प्रहरीको कर्तव्य हो, सरकारी वकिलको कर्तव्य हो। र ती बयानका क्रममा आएका व्यक्तिहरूको नाम प्रहरीले अदालतमा मुद्दा दर्ता गर्दाको क्रममा किन उल्लेख गरेन? यसमा प्रहरीको कति कैफियत छ? अनि प्रधानमन्त्री प्रचण्डको प्रशंसा गरेर मात्र हुन्छ र? हुँदैन। त्यसै गरी जलहरी
पशुपतिनाथको मन्दिरमा जलहरी लगाउने कुरा, सुनको जलहरी, राणाकालमा तामा लगाइएको थियो, तामाको जलहरी थियो। राजा महेन्द्र आए, उनले चाँदीको जलहरी लगाए। अनि कम्युनिस्ट नेतृत्वको सरकारले सुनको जलहरी लगाउनु पर्ने हो? किन लगाइयो यो? सुनको जलहरी लगाउनु पर्ने आवश्यकता बोध किन भयो? त्यो आवश्यकता बोध हुनु नै नीतिगत भ्रष्टाचार हो। फेरि पनि त्यहाँ पनि नीतिगत भ्रष्टाचार भयो। अरबौं रुपियाँको सुन खरिद गरेर पशुपतिनाथलाई सजाउनु पर्ने, त्यो गजुरलाई सजाउनु पर्ने, त्यो गजुरलाई सजाएर पशुपतिनाथमा शक्ति बलियो हुने हो, शक्ति आर्जन हुने हो कि भक्तजनहरूको शक्ति आर्जन हुने हो कि भक्तजनहरूले आशीर्वाद अलि धेरै प्राप्त गर्ने हुन्? सुनको जलहरीले सजाइसकेपछि ती पशुपतिनाथको दर्शन गर्न जानेहरू धन धान्यले सम्पन्न हुने हुन् कि यो सुनको गजुरले पशुपतिनाथलाई सजाउने भनेर निर्णय कसले गर्यो? यो नीतिगत निर्णयमा भयो भ्रष्टाचार। त्यहाँ हानुस् न प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डजीले यदि भ्रष्टाचार देख्नुहुन्छ भने यी नीतिगत निर्णयकर्ताहरूलाई कानुनको दायरामा तान्नुहोस्। किन अरबौं रकम खर्च गरेर पशुपतिनाथको मन्दिरमा गजुरमा जलहरी लगाउने निर्णय गरियो? त्यहाँ 2-4 आना घोटाला भएछ, 2-4 आना हराएछ भनेर मूल भ्रष्टाचारीलाई चोख्याउने काम किन हुँदैछ? त्यहाँ कुदिए, राष्ट्रपतिलाई नाम कुदाउन इच्छा लाग्यो, प्रधानमन्त्रीलाई नाम कुदाउन इच्छा लाग्यो। सुनको जलहरीमा नाम कुदाउन पाएपछि कसलाई रहर लाग्दैन? जसलाई पनि लाग्छ। एउटा तल्लो तहको पशुपतिमा काम गर्ने लास जलाउनेलाई पनि त्यो रहर लाग्छ भनेपछि यो देशका राष्ट्रपतिलाई, प्रधानमन्त्रीलाई रहर नलाग्ने कुरै भएन, मन्त्रीलाई। अनि अर्को पक्ष छ, पशुपतिको जलहरीमा 96 किलो सुन लागेको हो, बाँकी 10-11 किलो सुन हराएको छ भन्ने अहिलेसम्म व्यापक रूपमा चर्चामा थियो। महालेखा परीक्षकले पनि त्यही कुरो प्रतिवेदनमा लेखेको थियो। अहिले 107 किलो केही ग्राम जलहरीमा कहाँबाट आयो? यो नीतिगत भ्रष्टाचार गर्नेहरूले आफूहरू चोखिनको लागि भ्रष्टाचार गरिसकेको, लुट मचाइसकेको, लुकाइसकेको सुनलाई त्यहाँ ल्याएर राखेपछि अनि बल्ल अख्तियारलाई प्रवेश गराएर उनीहरूलाई पनि चोख्याउने। 108 किलो सुन किन आवश्यक पर्यो? सबभन्दा पहिला त्यो कुरा। मुचुल्कामा केरमेट किन भयो? 108 किलो अक्षरमा पनि केरमेट, अङ्कमा पनि केरमेट किन भयो? अक्षर किन थपियो मुचुल्कामा? त्यो खोजी गर्नु पर्दैन? नीतिगत निर्णय त्यहाँ पनि भयो। त्यो नीतिगत निर्णयमा अथवा त्यो मुचुल्कामा लेख्नेहरूले गरेको भ्रष्टाचार कारबाहीको दायरामा आउँछ कि आउँदैन? त्यसमा पनि अपराधीलाई अथवा भ्रष्टाचारीलाई चोख्याउने काम भइरहेको छ। यहाँ यस्तै हुन्छ। अहिले काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले राष्ट्रियताको मुद्दा उठाए। राष्ट्रियता सङ्कटमा पर्यो। उनले भारतका प्रधानमन्त्रीले अखण्ड भारतको नक्सा सजाएर राखेपछि यता ग्रेटर नेपालको नक्सा राखे। अनि एकजना कलाकारले आदि पुरुष नामको एउटा नक्कली सिनेमा बनाएर नेपालको संस्कृतिमाथि नै धावा बोल्ने गरिकन शब्दावलीहरू समेट्यो त्यसमा। त्यसको विरोध सर्वत्र भयो। आम नेपाली जनताले त्यसको विरोध गरे। सबै नेपाली कलाकारहरूले त्यसको विरोध गरे। सबै नेपाली सञ्चार माध्यमहरूले त्यसको विरोध गरे। भारतका सबै सञ्चारकर्मीहरूले त्यसको विरोध गरे। भारतका सबै राजनीतिक कर्मीहरूले त्यसको विरोध गरे। नेपालका राजनीतिक कर्मीहरूले पनि त्यसको विरोध गरे। त्यसको विरोधको अवस्थालाई मध्यनजर गरेर मेयर बालेन शाहले त्यो सिनेमालाई काठमाडौँ महानगरभित्र प्रदर्शनमा रोक लगाउने आदेश गरे। त्यो आदेश गरेपछि सिनेमा हलहरू अदालतमा पुगे। अदालतमा पुग्दा बित्तिकै अदालतले त्यसलाई प्रदर्शन गर्न रोक नलगाउनु भनेर मेयर बालेनको विरुद्धमा आदेश जारी गर्यो। त्यो आदेशलाई म मान्दैन। यो राष्ट्रियतामाथिको धावा भयो। अदालतले यस्तो खालको निर्णय गर्ला भन्ने कुरो मैले कल्पनै गरेको होइन। राष्ट्रियतामाथि धावा बोल्ने कुरा हुन्छ भने यहाँको राजनीति र यहाँको अदालत
को आदेशमा मान्न बाध्य छैन। यी विदेशी शक्तिका दलाल हुन् भन्ने कुरा पुष्टि हुन्छ भन्ने कुरो उनले बोलिदिए। भावुक बने उनी बोल्न पाउने कि नपाउने? कुनै पनि व्यक्तिले राष्ट्रियताको आवाज उठाइरहेको छ, तिमीले उठाउन पाउँदैनौ भनेर अदालतले औँला ठड्याउन सक्छ? आदि पुरुष चलचित्र लेखकले प्रष्ट रूपमा अझ अन्तर्वार्ताका क्रममा बोलेको छ, सन् 1903-04 तिर नेपाल भन्ने देश थिएन, त्यो भारतको मातहतमा थियो भनेर बोलेको छ। त्यो राष्ट्रघात हो कि होइन? त्यो नेपालमाथिको हस्तक्षेप हो कि होइन? त्यो हस्तक्षेपका विरुद्धमा एउटा जनप्रतिनिधिको हैसियतले, त्यसमा पनि काठमाडौँ महानगरपालिकाको मेयरको हैसियतले उसले आफ्नो दृष्टिकोण राख्न पाउने कि नपाउने? उसले त्यस्ता खालका सिनेमाहरूलाई यहाँ प्रदर्शनमा रोक लगाएर छिमेकी देश भारतका कलाकारहरूलाई, सञ्चारकर्मीहरूलाई, राजनीतिकर्मीहरूलाई खबरदार नेपालमाथि हस्तक्षेप नगर भनेर सन्देश दिन पाउने कि नपाउने? त्यसरी राष्ट्रियताको भावनाले ओतप्रोत भएर कुनै नागरिकले कुनै कदम चाल्न खोज्छ भने त्यसलाई अदालतको अमुक न्यायाधीशले आफ्नो सनकको भरमा आदेश गरेर त्यसलाई रोक्न मिल्ने कि नमिल्ने? त्यसलाई अवरोध गर्न मिल्ने कि नमिल्ने? राष्ट्रियताको भावनाबाट ओतप्रोत भएको नेपालीले कुनै राम्रो काम, राष्ट्रवादी काम गर्छ भनेदेखि त्यस्तो कामलाई सर्वोच्च अदालतका प्रत्येक न्यायाधीशले प्रोत्साहित गर्नुपर्छ। अदालतप्रति आस्था जगाउने काम भनेको त्यसरी हुन्छ। न्यायाधीशहरूले राष्ट्रियताको बारेमा गम्भीर बनेर निर्णय नगर्ने हो भने निश्चित रूपमा अदालतप्रति अनास्था पैदा हुन्छ। जनतामा राष्ट्रियताको भावनाले ओतप्रोत भएका नेपाली जनता अदालतप्रति अनास्था जगाउने वातावरण सिर्जना गर्न हुँदैन। त्यो काम अदालतका न्यायाधीशहरूबाट हुन्छ भने त्यस्ता न्यायाधीशहरूबाट भएको निर्णयलाई म यो निर्णय मान्दैन भनेर आफ्नो प्रतिक्रिया जनाउन प्रत्येक सार्वभौम सत्ता सम्पन्न नेपाली नागरिक स्वतन्त्र छ। सार्वभौम सत्ता सम्पन्न नेपाली नागरिकको सार्वभौम अधिकारमाथि कुनै विदेशी शक्तिले हस्तक्षेप गर्न खोज्छ भने त्यस्तो विदेशी शक्तिको विरोध गर्न प्रत्येक नागरिकले पाउँछ र त्यसरी नागरिकले अवरोध गर्दा, विरोध गर्दा अदालतका कुनै न्यायाधीशले त्यसलाई खारेज गर्न खोज्छन्, त्यसलाई अवरोध गर्न खोज्छन् र त्यसलाई सजायको दायरामा ल्याउन खोज्छन् भने त्यो न्यायाधीशको विवेकको कमजोरी हो। कुनै न्यायाधीशको विवेकको कमजोरीलाई अदालतको प्रतिष्ठा सम्झिन हुँदैन। अदालतको प्रतिष्ठा घटाउने काम त्यही न्यायाधीशले गर्यो जसले राष्ट्रियताप्रति निकै कमजोर मानसिकताका साथ निर्णय गर्यो। न्यायाधीशहरूका के कुरा गर्ने? प्रधान न्यायाधीशको हैसियतमा रहेको चोलेन्द्र शमशेर जबराले एकजना स्वास्नीलाई मारेर रातारात हेटौडामा पुर्याएर जलाएको एउटा प्रहरी अधिकृतलाई मेरो विवेकले यसलाई जेलमा राख्न उपयुक्त ठानेन, त्यसकारण मैले रिहा गरेको हुँ भनेर बोल्न लज्जाबोध भएन। त्यो देखेकै छौँ हामीले। अनि सर्वोच्च अदालतले फैसला गरिसकेको छ, क्रमबद्ध रूपमा सर्वोच्च अदालतबाट फैसला भइसकेको छ। एकजनालाई हत्याको अभियोग लागेको छ, फैसलाको पूर्ण पाठ आएको छैन, तर सरकारले कैदमुक्त गरिदिन्छ त्यो व्यक्तिलाई। भर्खरै मात्र भएको घटना हो रेशम चौधरीको प्रकरण। यसमा सरकारले अदालतको अवहेलना गर्यो कि गरेन? यसतर्फ न्यायाधीशहरूको ध्यानाकर्षण हुनुपर्छ पर्दैन? अदालतको अवहेलनाको मुद्दामा मेयर बालेन शाहलाई लिखित जवाब समेत मागिसकिएको छ। लिखित जवाब दिइसकेपछि यदि अदालतलाई चित्त बुझेन भने अथवा अदालत भनेको न्यायाधीशलाई, जो व्यक्ति यो राष्ट्रियताको भावनाप्रति नकारात्मक दृष्टिकोण राख्यो, त्यो व्यक्तिको चित्त बुझेन भने उसले अदालतको अवहेलना ठहर गर्न सक्छ। अदालतको अवहेलना ठहर भयो भने मेयर बालेन शाहलाई 1 वर्षदेखि रु 10,000 सम्म कैद सजाय र जरिवाना हुन सक्छ। यो अवस्थाको सामना गर्न म तयार छु। म सजाय भोग्न तयार छु। म जेल जान तयार छु। मलाई मार्छन् भने म मर्न पनि तयार छु भनेर बालेन शाहले बोलेको पनि तपाईँ सुन्न सक्नुहुन्छ। थुने थुन्छ, पक्रिन्छ, के गर्छन् त? मारिदिने त होइन होला। मार्छन् भने मारिदिउँ न त, बलात्कारीलाई मार्न सक्दैन, हामीले मारेर के हुन्छ? यो अवस्था बीच पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले समेत भनिसक्नु भएको छ, यस्तो नागरिकता विधेयकलाई इन्टरटेन गरेर सर्वोच्च अदालतले गल्ती गर्यो भनेर बोल्नु भएको छ उहाँले।
प्रधान न्यायाधीशले बोल्दाखेरि अदालतको अवहेलना भयो कि भएन? न्यायाधीशहरूले गरेको फैसला बारेमा त बोल्नै भएन। त्यसो भए राष्ट्रपतिलाई चिन्दै नचिन्ने विधेयक हो, अहिलेको सभामुखलाई चिन्दै नचिन्ने विधेयक हो, अहिलेको प्रधानमन्त्रीलाई चिन्दै नचिन्ने विधेयक हो। अनि त्यो विधेयक चिन्दै नचिन्ने राष्ट्रपतिले प्रमाणीकरण गरेको कुरालाई ठिक गर्यो भनेर निर्णय गर्ने न्यायाधीशहरूलाई के भन्ने? यिनीहरूलाई राष्ट्रघाती भन्ने कि नभन्ने? न्यायाधीशहरूलाई राष्ट्रघाती भन्न मिल्छ मिल्दैन? न्यायाधीशहरूले राष्ट्रघाती काम गरे कि गरेनन्? विदेशीहरूलाई नागरिकता चकलेट बाँडे जसरी बाँड्ने गरिकन गलत ढङ्गले असंवैधानिक तरिकाले प्रमाणीकरण गरिएको नागरिकता सम्बन्धी विधेयकलाई कार्यान्वयन गर्नु भनेर आदेश गरिदिने न्यायाधीशहरू देशभक्त हुन्, राष्ट्रवादी हुन्। यिनीहरूलाई अदालतको अवहेलना लाग्नु पर्दैन? योभन्दा पहिले जसले अन्तरिम आदेशबाट यसलाई कार्यान्वयन नगर्नु भनेर रोकेका थिए ती न्यायाधीशहरूलाई लम्पटराम बनाएनन् यी न्यायाधीशहरूले, जसले अन्तरिम आदेशलाई निरन्तरता दिनु नपर्ने भनेर निर्णय गरे। यसबाट के बुझिन्छ? यसबाट प्रष्ट रूपमा बुझिन्छ कि न्यायाधीशहरू आपसमा बाजिएका छन्। कसैमा देशभक्ति भावना छ त कसैमा राष्ट्रघाती भावना छ। यसबाट पनि प्रष्ट हुन्छ। अनि सार्वभौम सत्ता सम्पन्न नागरिक बोल्न पाउने कि नपाउने? अदालती प्रक्रिया के हो? न्यायाधीशहरूले जनआस्था अदालतप्रति बढोस् भन्ने सोचका साथ न्यायाधीशहरूले निर्णय गर्नुपर्छ कि पर्दैन? यो गम्भीर विषयतर्फ राजनीतिक दलका नेताहरू अगाडि बढ्नुहोस्। जनताको आस्थामाथि हमला हुने गरिकन राजनीतिक दलका नेताहरूले राष्ट्रघात गर्दै जाने अनि न्यायपालिकाले राष्ट्रघातीहरूलाई चोख्याउँदै जाने अनि सार्वभौम सत्ता सम्पन्न भनिएका नागरिकहरूले ए हाम्रो देशमा राष्ट्रघात नगर भनेर औँला ठड्याउँदाखेरि ती नागरिकहरूलाई अदालतको अवहेलनाको मुद्दा लगाउने लगायत विभिन्न खालका मुद्दाको जालझेल गरेर षड्यन्त्र गरेर उनीहरूलाई जेलमा हाल्न खोज्ने जो काम गरिन्छ त्यो सरासर जनविरोधी काम हो, त्यो राष्ट्रविरोधी काम हो। राजनीतिक दलका नेताहरूले गम्भीरतापूर्वक सोच्न जरुरी छ। तपाईहरूको गतिविधि कता जाँदैछ? देश बचाउनेतर्फ अथवा देशलाई समाप्त पार्नेतर्फ गम्भीर बन्नुहोस्, बुद्धिको बिर्को खोल्नुहोस्। हस्, आजलाई यति मात्र। धन्यवाद, नमस्कार।